कानून निर्माण गर्ने मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ अहिले धेरै कानूनहरू निर्माण गर्नुपर्नेछ संहिता कार्यान्वयन सम्बन्धी महत्त्वपूर्ण कानूनहरू अलपत्र छन् यी कानूनहरूलाई अब तपाईँले कसरी अगाडि बढाउनुहुन्छ खास गरी नयाँ संविधानलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति संहितालाई कार्यान्वयन गर्नका निम्ति दर्जनौँ कानूनहरू हामीले तत्काल बनाउनु पर्ने अवस्था छ विगतमा चाहिँ हामी एक वर्ष जति एउटा मात्रै कानून बनाएर हामीले एक वर्ष बितायौँ जसले गर्दाखेरि संहितालाई कार्यान्वयन गर्ने कुरामा संविधानलाई कार्यान्वयन गर्ने कुरामा धेरै बाधा अडचनहरू आए स्थानीय तहले प्रदेशका तहहरूले पनि हामीले अधिकार प्राप्त गरेनौँ जसले गर्दा हामीले काम गर्न सकेनौँ भनेर व्यापक रूपले गुनासाहरू पनि आएको छ हामी सबैले सुनेका छौँ त्यसो भएको हुनाले चाहिँ हामीले अहिले समयानुकूल कानुनहरू निर्माण गर्नका निम्ति एकदमै द्रुत गतिमा प्रभावकारी ढङ्गले यो कामलाई अगाडि बढाउनुपर्छ कानुन मन्त्रालय कानुन निर्माण गर्ने हिसाबले सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय भएको नाताले सम्बन्धित सबै मन्त्रालयहरूसँग कोअर्डिनेसन गरेर समन्वय गरेर यो एकदमै फास्ट ट्र्याकबाट कानुनहरू तयार गर्ने मसौदाहरू तयार गर्ने र एउटा विधेयकको रूपमा चाहिँ संसदमा फेरि पेश गर्ने काममा चाहिँ अब हाम्रो तर्फबाट एकदमै म्यासिभली हामी यसमा भूमिका खेल्छौँ अरात लाग्छौँ फास्ट ट्र्याकबाट भन्नाले के अध्यादेशबाट पनि जानुहुन्छ तपाईँहरू अध्यादेश भन्न खोजेको छैन मैले भन्न खोजेको यसो ढिलासुस्ती विलम्ब नगरिकन होइन सम्बन्धित मन्त्रालयहरूसँग बसेर यसमा हाम्रा भएका जति पनि जनशक्तिहरू छन् जति पनि विज्ञहरू छन् जति पनि हाम्रा कर्मचारी सोच जति छ त्यसलाई अधिकतम मतलब चाहिँ परिचालन गरेर छिटोभन्दा छिटो यी कामहरू अगाडि बढाउनका निम्ति हामीले चाहिँ त्यसलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुन्छ यसअघिका मन्त्रीले पनि त बारम्बार सम्बन्धित मन्त्रालयहरूलाई चाहिँ ताकेता गरेकै हुन् तर विधेयकहरू त अगाडि बढ्न सकेको छैन तपाईँको पहल के हुन्छ यसमा मैले प्रश्न कुरा यी सबै कुरा पारदर्शी हुनुपर्छ खुला खुलस्त हुनुपर्छ कुन मन्त्रालयले कति जिम्मेवारी बोध गरेर काम गरेको छ वा छैन भन्ने कुरा जनताले नाङ्गो आँखाले देख्न पाउनुपर्छ सुन्न पाउनुपर्छ कानुन मन्त्रालयको तर्फबाट काहीँ कमीहरू भए कानुन मन्त्रालयले समयमा चाहिँ विधेयक तयार गर्ने कुरामा काहीँनिर चाहिँ विलम्ब गर्यो है ढिलासुस्ती गर्यो वा अरूले कुनै इन्ट्रेस्ट राखेर चाहिँ त्यसलाई चाहिँ अप्ठ्यारो पार्ने काम काहीँ कतैबाट भयो भने त्यसको जवाबदेही त हामीले लिनुपर्छ त्यस कारणले यस्ता विषयहरूमा चाहिँ सम्पूर्ण रूपले चाहिँ हामी लागेर समयमा नै आवश्यक नयाँ कानुनहरू निर्माण गर्ने काममा चाहिँ हामी पुरा केन्द्रित भएर लाग्छौँ र मलाई लाग्छ एउटा उल्लेखनीय मात्र विधेयकका मसुदा नै अहिलेसम्म बनिएको छैन अहिले संसदका 10 विषयगत समितिहरूमा 13 भन्दा बढी विधेयकहरू चाहिँ विचाराधीन अवस्थामा छ यसभन्दा अगाडि चाहिँ पनि यहाँहरू विपक्षमा हुनुहुन्थ्यो सरकारले बिजनेस दिएन भनेर यहाँहरूले बारम्बार संसदमा चाहिँ आवाज उठाउनुहुन्थ्यो अब यो बिजनेस दिने विषयमा चाहिँ यहाँहरूले विधेयकलाई चाहिँ ती विचाराधीन विधेयकहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ समितिका बैठकहरूमा नियमित रूपले चाहिँ विधेयकका बारेमा छलफल गर्ने वातावरण बन्नुपर्छ त्यसमा हाम्रो मन्त्रालयको तर्फबाट पर्याप्त समय दिइन्छ त्यसको लागि के समन्वय गर्नुपर्छ त्यो सबै किसिमको समन्वय हामी गर्छौँ दलहरूका बिचमा समन्वय गर्नुपर्ने हुनसक्छ समितिभित्र समन्वय गर्नुपर्ने हुनसक्छ अन्य हिसाबले हामीले के सहयोग गर्नुपर्ने हुन्छ त्यो सबै कुरामा हामी चाहिँ सधैँ जिम्मेवारीका साथ त्यो कुरालाई हामीले सहजीकरण गर्ने र त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने कुरामा चाहिँ कानुन मन्त्रालयको तर्फबाट हामी लाग्छौँ त्यो जिम्मेवारी हामी पुरा गर्छौँ तर पद बाँडफाँडमा समितिको सभापतिहरू बाँडफाँडमा तपाईँहरू फटाफट काम गर्नुभयो कानुन निर्माण गर्ने विषयमा चाहिँ तपाईँहरू चाहिँ मतभेद गरेर बसिरहनु भएको छ अहिले पनि तपाईँहरूले सँगै प्रहरी एनर अगाडि बढाउनु भएको छैन सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढ्न सकिरहेको छैन जुन ठाउँमा छ त्यो ठाउँमा अड्किरहेको छ यी कामहरू चाहिँ फटाफट जान्छ भनेर कसरी विश्वास गर्छ होइन एउटा कुरा त के छ भने हामी सरकारमा आएको 2-3 दिन नै भयो त्यस कारणले विगतको सरकारले गरेका कमी कमजोरीहरू त्यो कुराको जिम्मेवारी चाहिँ भारी अहिले हामीले भोग्न सक्दैनौँ अब हामीले गर्ने कुरामा काहीँ कमी भयो भने तपाईँहरूले प्रश्न उठाउनु ठाउँ रहन्छ अर्को कुरा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित जुन विधेयकका कुरा गर्नुभएको छ त्यस विषयमा पनि के पनि उपलब्धि भएन भन्ने पनि होइन तर अन्नेसेसरी यत्रो 17-18 वर्षसम्म यो विषय चाहिँ नटुङ्गिने कुरा फेरि यो आफैमा धेरै संवेदनशील विषय हो त्यसो भएको हुनाले यसलाई चाहिँ अब अनेक लेभलमा यो छलफलहरू नियमित रूपमा अहिले सघन ढङ्गले चलेकै छ सहमतिको नजिक पुगिसकेको कुरा पनि अब मान्यहरूको बिचमा त्यो कुरा आइराखेको छ समितिभित्र पनि त्यसो भएको हुनाले मलाई विश्वास छ यो छिट्टै हामी टुङ्ग्याउँछौँ र यसलाई पनि अगाडि बढाउँछौँ यहाँको यो सङ्क्रमणकालीन सम्बन्धी चाहिँ 2 रिजर्भेसन थियो एउटा चाहिँ यो टिआरसी अगाडि बढाउँदाखेरि पीडक र पीडितले चाहिँ निवेदन दिन पाउनुपर्ने अदालतमा यदि मिलापत्र भन्दा पनि अदालत जान पाउनु पर्ने एउटा त्यहाँ यहाँले मूलभूत विषय उठाउनु भएको थियो अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ निश्चित समय चाहिँ निश्चित अवधि चाहिँ मुद्दा के अरे मुद्दा सजाय चाहिँ तोकिरहनुपर्छ भन्ने विषय उठाउनु भएको थियो अब फेरि काङ्ग्रेस त फेरि 2 फेरि विपक्षमा पुगेको छ काङ्ग्रेसले फेरि यही मुद्दा उठाउला फेरि तपाईँलाई त काङ्ग्रेसले त यो मुद्दा त नसाला नि त टिआरसीको विषयमा चाहिँ हामीले यो विषयलाई टुङ्ग्याउँदै राख्दाखेरि
पीडित मैत्री हुनुपर्छ, पीडितलाई न्याय दिलाएर यो प्रक्रिया टुङ्ग्याउनु पर्छ, भिक्टिमहरूलाई चाहिँ नि न्याय नदिलाइकन उनी एउटा पीडामै राखेर पीडाकै हालमा राखेर ल अब चाहिँ नि हामी प्रक्रिया टुङ्ग्यायौँ भनेर भन्यो भने योले स्थायित्व प्राप्त गर्दैन, यसले द्वन्द्वका अरू घाउहरू फेरि पैदा गर्न सक्छ, अरू यसले द्वन्द्वका बाई प्रोडक्टहरू जन्माउन सक्छ। त्यसो भएको हुनाले चाहिँ यो विषयलाई सबैले जिम्मेवारीका साथ लिनुपर्छ भन्ने चाहन्छु। र जहाँसम्म दुई तिनवटा विषयहरू तपाईँले उठाउनु भएको छ ती विषयहरू हामीले उठाएका छौँ। मान्नुहोस् मेलमिलाप गर्ने प्रक्रियामा जाँदाखेरि त पीडित पक्षले चाहिँ सहमति त दिनु पर्यो नि, ऊ सहमति छैन ल मेलमिलाप भयो भन्ने कुरा त जस्टिफाई हुन्छ र हुँदैन। त्यसो भएको यस्ता विषयहरूलाई चाहिँ त यदि उसलाई त्यो कुरा मेलमिलापमा जान तयार भएन भने उसले काहीँ त काहीँ अपिल त गर्न पाउनु पर्यो नि, उसको सुनवाई त हुनु पर्यो नि त, ती कुराहरू त हुनुपर्छ भन्ने कुरामा हामी यथावतै छौँ, यही विवाद छैन। अपिल गर्न पाउने विषयको सन्दर्भमा जुन अहिले प्रसङ्ग उठ्यो त्यस सन्दर्भमा चाहिँ काहीँ न काहीँ हामीले एउटा मिटिङ पोइन्ट त खोज्नै पर्छ, एउटा समाधान त खोज्नु पर्यो। पीडितहरूले चाहिँ मैले यो ठाउँमा न्यायका निम्ति अपिल गर्न पाएँ र त्यहाँबाट अन्तिम फैसला हुने स्थिति सिर्जना भयो भन्ने कुराले त पीडितहरूले मैले न्याय पाएँ, न्याय प्रक्रियामा म सहभागी भएँ भन्ने कुराले उसमा चाहिँ एक किसिमको सन्तुष्टि मिल्छ। यो कुरालाई हामीले कसैले पनि इग्नोर गर्न मिल्दैन भन्ने लाग्छ। सजाय प्राप्त गर्ने चाहिँ जो पक्ष छ उसले के हो भनेदेखि कति घटी सजाय कति भन्दा एक दिन पनि घटी सजाय हुनसक्छ, एक हप्ता पनि हुनसक्ने भयो, एक महिना पनि हुनसक्ने भयो। त्यसले त भोलि पीडितले चाहिँ के भन्छ भन्दा पीडितले चाहिँ न्याय नपाएको अनुभव गर्न सक्छ, महसुस गर्न सक्छ नि। त्यसको कारणले गर्दाखेरि त्यसको पनि न्यूनतम कति हो त सजाय भन्ने कुराको एउटा मापदण्ड त बनाउनु पर्यो नि। त्यो बनाइएन भनेदेखि त वास्तवमा चाहिँ त्यो सही हुन सक्दैन। त्यसो भएको हुनाले यस्ता केही हाम्रा आधारभूत रूपमा चाहिँ तीन चारवटा विषयमा हामीले जुन बटम लाइनहरू राखेका छौँ त्यो कुरामा चाहिँ हामीले अब प्रतिपक्षलाई पनि सत्ता पक्षमा गर्ने पार्टीहरूलाई पनि सहमतिमा ल्याएर सहमतिकै आधारबाट यसलाई हामी टुङ्ग्याउँछौँ। यो संक्रमणकालीन न्याय चाहिँ टुङ्गिएको देखिन्छ, तर यो टुङ्गिएपछि फेरि यहाँको नयाँ गठबन्धन बनिया छ एमाले माओवादी सहितको, अहिले त पाँच दलीय भनौँ, पाँच दलीय गठबन्धन सरकारमा छ अहिले, अब फेरि काङ्ग्रेस विपक्षमा पुगेछ। हिजो यहाँले चाहिँ दुईवटा विषय चाहिँ राख्नुभयो, त्यसले गर्दाखेरि अध्ययन गर्नुपर्छ भनेर काङ्ग्रेस नेतृत्वको सरकार कानुन मन्त्री तत्कालीन कानुन मन्त्रीले चाहिँ विडो गरेर लानु भएको छ। अब तपाईँले त्यो विषय चाहिँ कहिले ल्याउनुहुन्छ सदनमा? अब यो विषयमा छलफल हुँदा काङ्ग्रेस जुन ठाउँसम्म आइपुगेर सहमतिमा आएको थियो त्योबाट हामी प्रतिपक्षमा भएको कारणले पछाडि हट्यौँ भनेर राजनीतिक रूपले नैतिक रूपले कुनै दृष्टिकोणले पनि भन्न मिल्दैन। उहाँहरूका राजनीतिक मान्यताहरू यस विदेशमा सम्बन्धित उहाँका मान्यताहरू के हुन् भन्ने कुरा सार्वजनिकै भएका छन्। अब हिजो सत्ता पक्षमा भएर यो बोल्या हो, अब प्रतिपक्षमा हुँदा त हामी त यो कुरा त मान्दैनौँ भनेर त्यही मुखले भन्न मिल्दैन, सुहाउँदैन र त्यस्तो सम्भव पनि छैन। त्यसो भएको हुनाले कङ्ग्रेसले प्रतिपक्षमै गएको कारणले अब फेरि हल्लो अड्काउने अनि त्यस पछाडि यसलाई झन् जेल गर्ने, यसलाई विवादमा चाहिँ लैजाने काम गर्छ कि भन्ने कुराको चिन्ता मान्नु पर्दैन। बरु हामी नै के हो भने जो विषयहरू हामीले हिजो उठाएका छौँ, अहिले त तपाईँ यो कानुन फटाफट अगाडि बढाउने, विधेयकहरू अगाडि बढाउने ठाउँमा हुनुहुन्छ, अब तपाईँले विश्वस्त भनिदिनुहोस् कि यो संक्रमणकालीन न्याय सम्बन्धी विधेयक तपाईँकै पालोमा संसदबाट पारित हुन्छ या अझै पनि यो अलपत्र अवस्थामा पर्छ? यो अब निकट भविष्यमै पास हुन्छ, यसले धेरै समय लिँदैन। ठिकै भन्नु, किनभने म यस यही दिन भन्न म किन सक्दिनँ भने यो कानुन मन्त्रालयको कुरा मात्रै होइन नि त, यो त चाहिँ संसदका समितिहरूबाट छलफलबाट टुङ्गिनु पर्यो, त्यस पछाडि सदनमा आएर संसदबाट पारित हुनु पर्यो, त्यसको आफ्नो प्रक्रियाहरू छन्। त्यसो भएको हुनाले मैले त भोलि नै सकियो हुन्थ्यो भन्ने चाहन्छु, मेरो मात्रै चाहनाले त हुँदैन, यसको आफ्नो प्रक्रियाहरू छन्। र सार्वभौम संसदले सार्वभौम संसदका समितिहरूले छलफल गरेर टुङ्ग्याउँदाखेरि लाग्ने स्वाभाविक समय लिन सक्ला, तर अब यसलाई अनेक बाहनामा ड्रिल गर्ने, यसमा ढिलासुस्ती गर्ने र यसलाई चाहिँ के अरे पास नगर्ने हिसाबले चाहिँ यसलाई अन्यलमा लाने यो कुराहरू चाहिँ हुन हुँदैन, हुन सक्दैन, हुन दिँदैनौँ। त्यसलाई हामीले चाहिँ टुङ्ग्याउने नै गरी मन्त्रालयको तर्फबाट एकदमै हामीले त्यसमा आवश्यक सहजीकरण पनि गर्छौँ र हामीले दिनुपर्ने समय पनि दिन्छौँ र सम्पूर्ण रूपले छलफल गराएर सघन ढङ्गले छलफल गराएर टुङ्ग्याउँछौँ यसलाई। तपाईँको पालामा यो संक्रमणकालीन न्याय सम्बन्धी विधेयकले कानुन बन्ने अवस्था आउँछ? त्यो त निश्चितै रूपमा आउँछ, त्यति मेरो कार्यकालको कुरो छोड्नु, मेरो कार्यकाल त अझै तिन चार वर्ष छ नि, यो त चाहिँ एकाध महिनाभित्रै टुङ्गिन्छ। त्यसो भएको हुनाले यो त त्यति परसम्म जानुपर्छ भन्ने लाग्दैन, एकाध महिनामै यो टुङ्गिन्छ र यसले कानुनको रूप लिन्छ। सधैँ झन्डै चार वर्ष समयको कार्यकाल छ, यो कार्यकालमा चाहिँ आधा आधा गरेर चाहिँ माओवादी र एमाले सरकारको नेतृत्व गर्ने त हो नि। अनि त्यस विषयमा नेतृत्वको बिचमा के छलफल भयो भन्ने कुरा मैले अघि पनि भनिसकेँ, म त्यस विषयमा जानेकार छैन, होइन। अहिले यो जुन गठबन्धन पुरानो गठबन्धन भत्कियो, नयाँ गठबन्धन बनिया छ, यसका मुलुक र जनताप्रति एउटा ऐतिहासिक दायित्व छ, जनतामा धेरै ठुलो निराशा छ, यो निराशा छाएको बेलामा जनतामा आशा जगाउने काम यो सरकारले गर्नुपर्छ,
होइन सरकार कति जनता आत्ति गर्छ भन्ने कुरा जब सरकार ढल्यो र नयाँ सरकार बन्ने चर्चा मात्रै चलेको थियो शेयर बजारमा एउटा सर्किट ब्रेक गर्यो नि त्यसले पनि के देखाउँछ भने पुरानो सरकारको छिटो बहिर्गमन मागिरहेको थियो जनताले नागरिकहरूमा त्यो मनोविज्ञान थियो त्यही कुरालाई बुझेर हामीले अहिले नयाँ गठबन्धन बनाउने काममा पहल कदम लिएका हौँ है यहाँसम्म ठिक छ भोलि हामीले राम्रो काम गर्न सकेनौँ भने त जनताले हामीलाई फेरि प्रश्न गर्ने ठाउँ रहन्छ हामी सधैँ सत्तामा बसिरहन पनि मिल्दैन कि त राम्रो काम गर्नु पर्यो कि त हामीले छोड्नु पर्यो दुईवटामा एउटा काम गर्नुपर्छ त्यो बाहेक अर्को उपाय विकल्प हामीसँग हुँदैन मलाई मतलब दाहाल नेतृत्वको तपाईँ सहित रहेको मन्त्रीमण्डलको आयु भनेको झन्डै 4 वर्ष हो राम्रो काम गर्यो जनताको चाहना अनुरूप काम गर्न सक्यो देशमा सुशासन दिन सक्यो विकास र समृद्धिको जनताको जुन आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई पुरा गर्ने हिसाबले दृढताका साथ लाग्यो यो धराशायी भएको अर्थतन्त्रलाई माथि उठाउने काम गर्यो सारा बेरोजगारीदेखि लिएर युवा पलायनलाई रोक्ने कुरामा सार्थक ढङ्गले योगदान गर्न सक्यो भने यो सरकारले 4 वर्ष गरेर जानुपर्छ अब यस कुरामा पनि सफल हुन सकेन सबै क्षेत्रमा जनतामा निराशा बढ्ने काम फेरि पनि भयो भनेदेखि त हामी पनि सत्तामा बसिरहन मिल्दैन स्वाभाविकले हाम्रो ठाउँ अर्को लिने स्थिति बन्न सक्छ त्यस हिसाबले हामी सबैले सोच्नुपर्छ जिम्मेवार बन्नुपर्छ त्यही हिसाबले हाम्रो भूमिकाहरूलाई अझै प्रभावकारी बनाउनुपर्छ।